आज मसँग छ फर्सीको मुन्टा। फर्सीको मुन्टा कसरी पकाउने पुरा भिडियो हेर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। मैले फर्सीलाई यसरी केलाएर तयारी गरेको छु। हेर्न तपाईँहरूले पनि राम्रोसँग पखालेर तयारी गर्नु होला। त्यसपछि ग्यास अन गरेँ, त्यसपछि पेन राखेँ ग्यासमा, त्यसपछि म तेल राख्छु। तपाईँहरूले तेल राख्नु होला, कति चाहिन्छ त्यही अनुसारको तपाईँले राख्न सक्नुहुन्छ। अब एकछिनपछि मैले यहाँनिर तेल हल्का भइसकेपछि मैले यहाँनिर मेथी राखेको छु। तपाईँहरूले मेथी पनि राख्न सक्नुहुन्छ, त्यसपछि जिरा पनि राख्न सक्नुहुन्छ। मैले सुकेको खुर्सानी राखेको छु, तपाईँले हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर मैले लसुनको बोटी पनि राखेको छु, फुल्साएर 2-4 दाना यसरी राखेको छु। अब यसलाई हल्का रोस्ट गर्ने, तेलमा हल्का फ्राई गर्ने। फ्राई गऱ्यो भने अन्चस एकदमै मङ बास आउँछ। भनेको मतलब चाहिँ यसको स्वाद एकदमै अझ राम्रो हुन्छ, किनभने हामीले लसुनहरू राखेका छौँ। मसला हामीले राख्दैनौँ, किनभने फर्सीको मुन्टामा तपाईँहरूले जस्तै बेसारहरू भयो, अन्य मसलाहरू राख्न हुँदैन। त्यसैले अब तपाईँले राख्नुहुन्छ भने राख्नु होला, तर म राख्दिनँ। मैले अब एड गरेको छु फर्सीको मुन्टाको। र फर्सीको मुन्टालाई मजाले केलाउनुपर्छ है साथीहरू। यो बर्खाको सिजनमा अथवा अन्य सिजनमा पनि केही किराहरू आएर बसेको हुनसक्छ। त्यसैले तपाईँहरूले 9-10 चोटि मजाले पानीमा यसरी पखाल्नु होला। पखाल्यो भने अझ एकदमै सफा पनि हुन्छ, हामी एकदमै स्वस्थ पनि हुन्छौँ, र प्लस कुनै चिजहरू आएर बसेको रहेछ भने पनि त्योबाट जान्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्छ। फर्सीको मुन्टा एकैचोटि पाक्छ, र पनि सफा गर्ने तरिका जुन छ मजाले पानीमा अल्छी नमानी तपाईँहरूले यसरी यसलाई सफा गर्नुपर्छ फर्सीको मुन्टालाई। अब तपाईँहरूले मसला राखेर पनि राख्न सक्नुहुन्छ, तर मैले मसला राखेको छैन। तपाईँहरूले अब मसला पनि राख्न सक्नुहुन्छ, तर मसला राखेको साग अथवा फर्सीको मुन्टा कहिले पनि मिठो हुँदैन। जसरी मैले सुरुमा सुकेको खुर्सानी राखेँ, त्यसपछि जिरा अथवा मेथीमा पड्काएँ, त्यसपछि मैले लसुन पनि राखेको थिएँ। एकदमै त्यो गऱ्यो भने स्वाद पनि हुन्छ, बेस्ट पनि हुन्छ। अब म नुन राख्दैछु है साथीहरू, तपाईँहरूले स्वादअनुसार नुन राख्नु होला। मैले भुटिसकेपछि यसरी नुन राखेको छु। नुन स्वादअनुसारको राख्नु होला, तपाईँहरूको कति छ। अहिले मैले थोरै मिक्स मसला पनि राखेको थिएँ, किनभने हल्का टेस्ट हुन्छ मिक्स मसलामा। मैले ल्वाङ र सुकमेलको धुलोहरू थियो, त्यो राखेको छु। त्यसले गर्दाखेरि अझ एकदमै टेस्टी हुन्छ। अब यसरी मजाले चलाउने कि मैले नुन राखेको छु हल्का, अनि मिक्स मसला पनि राखेको थिएँ। हल्का चलाइसकेपछि तयार हुन्छ। अब तयार भयो भने हामीले यसलाई भातसँग पनि खान सक्छौँ, हामीले अब रोटीसँग पनि खान सकियो। यसरी खान सकिन्छ फर्सीको मुन्टा। एकदमै हामीले घरमै पनि लगाएर तयार गर्न सक्छौँ। फर्सी जहाँ तहीँ पनि हुन्छ, सिजनमा पनि हुन्छ, बेसिजनमा नि हामीले फर्सीलाई तयार गर्न सक्छौँ अथवा लगाउन सक्छौँ। अनि फर्सीलाई लगाइसकेपछि हामीले त्यसका मुन्टाहरू टिपेर यसरी पकाएर खाने हो। एकदमै तयार भएको छ। तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोला, खानुहोला, स्वस्थ रहनुहोला। हवस् त।